nugget damage. What's up guys, welcome to my new video. तिम्रो तपाईले कन्भर्स चाहिँ जापान दिएको नि थाहा छैन तिमलाई कन्भर्स त छैन ह कहाँ छ कन्भर्स तिम्रो जापान दिएको नि कन्भर्स त मैले हैन भन मसँग छ हो थाहा छैन तपाईलाई म बेटाबाट जान्छु ए ओके जाम अब मसँग जाम एउटा कुरा देखाउँछ तपाईलाई भने अनुसार हैन लोकेशन त यही नै दिएको हैन मलाई मन्दिर सर हैन ठेक पाले चिङसारे होइन ल्याएछ आप्पा राखिदिन उसलाई पठाउने सो हामी चाहिँ यसलाई बिहानभित्र छौँ र हाम्रो मन्जिल सरलाई त्यहाँ लुकिङ ग्लासबाट देख्न सक्नुहुन्छ पुरै डाइभरमा माइलो मोटर चलाउँदै भन्ने स्पिडमा अब म यदि होइन खेतभित्र छिरिगयो र मेरो हात खुट्टा भाँचिगयो भने होइन मेरो ब्लग चाहिँ होइन कम्प्लिट आजको दिन आएन भने सोच्नुहोस् मन्जिल स्टारले गाडी कुदाउँदै हुन्छ केही बोल्न सक्दिनँ कटी हालो वे ढोका खोलिराख्छु ल म हाम फाल्न अलिक सजिलो हुन्छ मलाई टक्क ढोका खोलिरहेको छैन हाम फाल्न अलिक सजिलो हुन्छ नि स्पिड रफ्तार रफ्तार मान्छे दादा हाल्छ जस्तो लाग्यो हेर्न यसले मलाई नै उयो गरेको यसरी सुत्दिन्छु बोल मलाई एक्लै छोडिदिएर त्यहाँ बाइकमा गएको छ होइन पुऱ्याउनु रे यसो म चाहिँ एक्लै स्केचिङमा हिँड्दैछु क्या प्लटिङको बाटो पक्मा छोडिसकेँ तपाईँले मलाई भिडियो त हेर्छ तँलाई फेरि हेर्न पाउँदै एक्लै छोडिदियो क्या कस्तो रिस्पिने गरी तर एकछिन फेरि पुऱ्याइदिएर फर्केर आउँछ होला आरेस भाइ मलाई आरेस भाइ पुऱ्याइदिन्छु भन्दै आउँछ होला नि यहीँ बस्तीमै क्या हो म त फेरि पानी पनि परिरहेको छ गाइस सुपर झ्याउ लाग्ने हुन्छ क्या घरिघरि चाहिँ यस्तो पानी परिदिन्छ छाता बोकेर हेर्नु जति झ्याउ छ मलाई केही लाग्दैन क्या फेरि दिइहाल्छ है ल त गाइस अन अ वे टु होम खास नाच्न गएको थिएँ क्या स्कुल तर अघि नाचिसकेको रहेछ यिनीहरूलाई लादी फर्काइदियो अरे केटा तिमीहरूको त कस्तो स्टेपमा छ अरे तेरो एउटा स्टेप यहाँ देखाइदिएन देखाइदिएन टर्क अरे टर्क भन्ने स्टेप क्या त्यो के पो है गर्मीमा हुन्छ नि त्यो घोडा टेकेर यस्तो गर्नुपर्ने हो त्यस्तो स्टेपमा रहेछ क्या रमाइलो के भयो फुल भाइ हट भइसक्यो क्या केटीहरूको छेउमा चाहिँ अलिकति कुल पो हुने होला उसलाई कस्तो भन्न म चाहिँ गइनँ रहेछ आज क्या भन्नाले म गएको भए चाहिँ मेरो पनि कुलको हट सट पट सप बनाइन्थ्यो क्या सो अनुभव छौँ होइन हामी चाहिँ यस्तो बाटोमा फेरि यसरी फोन बोकेर ब्लग बनाउँदै हिँड्दाखेरि चाहिँ के हुन्छ नि हेर्न त्यो फलानाको छोरा तिम्रा साँडे त्यसले त अस्ति नि त्यो भलगमा साली पो भनियो त्यो त भन्दै फेरि आउनु थाल्छ फेरि त्यस्तो लिएन भन त होइन त्यस्तो भन्छ क्या आन्टीहरूले यहाँ अहिले यसरी फोन बोकेर तिम्रा साँडे त्यो भलगमा नि त्यो फलानाको छोरोले त साली पो भनेको त्यो त कस्तो फटा पो छ त्यो त यस्तरी हुन्छ क्या फेरि त्यस्तो त्यही भएर रोडमा चाहिँ अलिकति म सतर्क हुन खोज्छु क्या सो होइन म चाहिँ एकछिन स्टेसनमा आएको थिएँ गिटार दिने खोइ त उस्ता उस्तै छ
अलिक सेतो छ कालो छ हौ मेरो खाले सेतो छ हौ हे यसको कलर उठले त सेतो छ जे भएन सेतो छ यति भन्दा यसलाई त जति हेर्छ त्यति कालो देखिन्छ काल हेरिस अन्त रिसाउँदैन नि तिमी हिजो दोकान गएको नुहाउन गोरो हुन्छ कि भनेर कालो झन् कालो भयो चर्को घाममा गयो अनि फेरि पौडी हान्दा त चुवाइने डर होला नि त होइन त्यो छैन यसको दोकानमा अब गएर एक दुईवटा चकचक गरौँ भनेको तर बल्ल याद आयो घरमा गएर कपडा यति रास दिनुहोस् यार मेरो पनि छ यार दुई तिनवटा होइन यार त्यसो त मेरो धुयो नि त ल ल्याइदिन्छु म मलाई कपडै धुनु आउँदैन ल त्यसो भए बे गर दिएँ बहिनी छिटो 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 ला केटीको कुरा केटीहरू खोजिदिइहाल्छु नि म यस्तो कुरा गर्छु ल यहाँ ब्लगमा भन मलाई केटी चाहियो भनेर ल गाइज मलाई चाहिँ एउटा केटी चाहियो कस्तो हुनुपर्छ सोझी हुनु पर्यो अरू त केही छैन सोझी हुनु पर्यो जस्तो भए पनि चल्छ सोझी चाहिँ उद्या बरको एउटा हात खुट्टा माछा पनि लास सोझी थियो त्यही माछाले सुडी होला नि त सुडी कुकुरी हो कुकुरी कुकुरी भनेको बुढी सुहाउँछ जोडी मुला भर्खरको केटीहरूको भनेको त भर्खरको केटीहरू चाहिँ कस्तो चाहिएको भन नि तले त्यस्तै सोह्र रिक्वायरमेन्ट्स भन नि त कस्तो के हुनुपर्छ त्यो गुड भन केटीमा के हुनु यता सोझो हुनु पर्यो घरको कामहरू आउनु पर्यो मेरो कपडाले तिन चार रात दिनमा धुनुपर्छ हो अरू केही नगरे पनि त्यति चाहिँ गर्नु पर्यो मेरो कपडा चाहिँ धुइदिनु पर्यो अरू सब मै गर्छु त्यसो भए आज चाहिँ फ्यारेन लभली लगाएर बस त्यही गरे मात्र अब कपडा धुइदिनु रिक्वायरमेन्ट्स त मिस नेपालको भन्दा बढी रहेछ यार मिस नेपाल आउँछ बरु दिदीमा आजभोलि यो केटीहरू के हो थाहा छ के खोज्नुपर्छ भने नि आजभोलि यो केटीहरूमा के खोज्नुपर्छ त्यो त नखोज्दा पनि हुन्छ त्यो त भेट्दैनौ पनि होइन के चाहिँ हो भने आजभोलि केटी टक्क कुर्ता र साडी लाउने हुनुपर्छ त्यति हो मेरो त बेसिक रिक्वायरमेन्ट्स कुर्ता साडी लेङ्गा लाउने होस् त्यो कट्टु सट्टु लाउनेहरू त्यो हेर्दा मात्र हो क्या भित्र त्यस्तो हुँदैन क्या त्यति साह्रो भन्नाले हामी केटाहरू ग्रुप बस्दा नि त्यो कट्टी सट्टु लाउने हुन्छ नि हेर्नु त्यो कति राम्रो त्यही मात्र हो कि एकछिनको भनाइ मात्र हो क्या साडी लाउनेमा चाहिँ यस्तरी गइरहेको छ क्या आज हाम्रो स्कुल जाउँदा सबै साडी क्या आज हाम्रो स्कुल जाउँदा साडी लाउँछ केटीहरूले टन्नै भेट्छ सबै साडी लगाएको भेट्छ तर फेरि भोलिपल्टदेखि हातै लगाइहरू हुन्छ नि त यस्तो होइन क्या भन्नाले प्रायः फर्मल ड्रेसकै हुन्छ नि घोडा अन्त तल लाउने मात्रै क्या त्यस्तो केटीहरू मात्र मनपर्छ क्या मलाई चाहिँ टक्कसँगले हेर्नु झन् त्यो कल्चरल ड्रेस लाउँछ नि म्या गफ दाल क्या अब एकछिन यहाँ बसेर यसलाई म एक दुईवटा गफ लाउँछु भने यसलाई म एक दुईवटा निकै यसलाई म गफ लाएर मारिदिन्छु आज म यसलाई तर पैसा चाहिँ हुनु पऱ्यो है गोजीमा बिहान तर तर म यसलाई होइन आज सेतो हुने तरिका सुनाउँछु हो कि होइन टिप्स नम्बर वान चाहिँ के हो टिप्स नम्बर वान अनुहार कहिले नधुवा अनुहार नधुएपछि के हुन्छ थाहा छ अनुहारमा टक्कसँग सबै फोहोरहरू जमेको हुन्छ घामले त्यो फोहोर लान्छ अनुहारलाई हान्दैन बुझ्यौ त्यसर्थ मासाले त्यतिकै फोरी देखिहाल्छ नि त्यो फोरी देखे पनि अलिक पछाडि अनुहार टक्क धुएर सेतो निस्किन्छ नि त सेतो हुन्छ म त्यस्तै गर्छु म त अनुहारै धुन्न त कहिले कालीलाई मुला मैले सिकाएको जस्तो चाहिँ गर न म नराम्रो कुरा केही सिकाउँछु भन त सिकाउँदिन नि अरू अरू पनि गोरु हुने तरिका सिकाउँ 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 तर त्यो क्रिम स्क्रिम चाहिँ नलाउने लास्ट फर्स्ट एन्ड लास्ट लास्ट सेकेन्ड एन्ड लास्ट चाहिँ यो तरिकाले किने होइन जस्तो भने त्यस्तो हुनुपर्छ तिमी कालो छ सेतो हुँदैन लक्काले मगाएको म त गाइदिएन अब म घर जान्छ कपडा धुनु चाहिँ यति रास छ क्या मेरो त होइन लक्स भइ क्या हो कुन भाइको काले कुन भाइको हा बेनली कुन हो ए 302 रहेछ अल्छी लाग्दो बाइक रहेछ साउन्ड चाहिँ 60 लाग्यो ल त गाइज म जान्छु घरतिर दिउँसो खाजा आइसकेको छैन चिया खान्छु नि त म प्रायः आजभोलि कुवेतको विदेशी दुध पाउडरको चिया ए तातो रहेछ छिटो जहिले छिटो गर्ने भयो जहिले यसरी हतारमा खाने हुँदाखेरि मुख जल्छ क्या मेरो अनि भरे बेलुका मासु हुन्छ अनि स्वादै आउँदैन क्या त्यस्तै हो जहिले मुख जलेको दिन मासु हुन्छ मासु नभएको दिन चाहिँ मुख जल्छ मुख जल्दैन क्या त्यस्तै हो मुख जलो भरे बेलुका मासु हुन्छ स्वादै आउँदैन बिचोक न त क्या एकछिन हराएर बस्ने चाहिँ भयो भने एकछिनमा बाहिरतिर जानेछु भन्दा कथै भयो मेरो जहिले बाहिर जान्छु भन्ने हुन्छ जहिले कथै हुन्छ क्या जहिले पनि अनि आज चाहिँ भयो भने जानेछु होइन फेरि पनि कथा नबनाऊँ भन्ने सोचमा छु तर के गर्नु कथै भयो भने चाहिँ कथै नै रहन्छ
जान्छु होइन अघि निस्किन्छु भनेको थिएँ, आज पनि निस्किँदैन भन्ने आशमा हुन्थ्यो नि तपाईँहरूको भ्रममा हुन्छ र होइन आकाश भाइ सिनेमेटिक भ्यू त जाता होइन मेरो अनुहार अहिले सानो काम परेर यहाँ दाइ र म चाहिँ एकजनाको पैसा उठाउनु जाने क्या, जहिले जहिले त्यो अस्ति नै थोत्रै स्कुटी थिएन हो त्यो स्कुटी बनाएको चाहिँ पैसा दिएको रहेछ क्या होइन, अनि म त्यहाँ टक्क आउँदै थिएँ यसो दुधे बजार घुम कालेलाई लगेर भनेर, काले त उता पर त्यो तिन चारजना केटीहरूसँग होला त्यहाँ झुन्डिएर ट्रक मुनि त्यो छ नि ट्रक हो त्यसको मुनि छिरेर केटीहरूसँग पुरै बोल्दैछ क्या, उसले खुसी भएर क्या कुन चाहिँको फेकाइडीसँग बोल्दैछ, एकचोटि मैसँग त्यही ट्रक मुनि बसेर फेकाइडीमा बोल्दै थियो। सो यो बाइकमा दाइ म जाने पैसा उठाउनु होइन त्यसलाई अब भन्नाले हुन्छ नि त्यसको घर अगाडि गएर भन भन भाइ हो देउसी रे भन्ने क्या होइन, स्कुटीको पैसा दिन्छस् कि दिँदैनस् त्यस्तो भनेर जाने हो क्या, अब छिटो देऊ कि छिटो देऊ भनेर नत्र स्कुटी बोकेर आइदिने क्या, ल त अनवे गाइस जाने हामी होइन, हामी चाहिँ आएको छौँ होइन पक्ने तपाईँको साउन्डबाट ठुला सो यहाँ आएको छौँ कि होइन पैसा उठाउनु चाहिँ, अब घर चाहिँ म देखाइदिनँ किनकि अब आफ्नो मान्छेहरूको आफ्नो ठाउँमा इज्जत हुन्छ होइन, सो म गाउँ ठाउँ चाहिँ थाहा पाउनु भने थाहा पाउनु नत्र म घर देखाउने काम गर्दिनँ किनकि इज्जत भनेको इज्जत हो क्या जहिले पनि, सो होइन अब दाइले यहाँ के बोल्छ होइन दाइ पुरै एग्रेसिभ मुडमा छ क्या बिग्रेको रहेछ, सो अब हामी माग्ने फोन फोन गर्दै हुन्छ नि दाइ, दाइले कल गर्नुहुन्छ अनि हामी जान्छौँ। ए क्या होइन अब गीता सिटार लिएर पनि आएको छु होइन, र बाटोमा केटाहरू पनि भेटेको थिएँ खाउ त्यसलाई भेटेँ होइन, एउटा हाम्रो पुल्लु भाइ क्या पुल्लु पुल्लु नामे पुल्लु क्या होइन भनेर राखिदिएको नाम चाहिँ क्या, जसलाई लाइक नाम चाहिँ यस्तो मैले बिर्सेँ होइन, त्यो पुल्लु पुल्लु भन्ने बिउरा भएर फेरि नाम बिर्सेँ, र तिनीहरू दुईजना चाहिँ मलाई के भन्दै थियो भने यस्तो आएको होइन टक टक खाना क्या के भन्नु भने साथी या तिम्रो लगेन लास्टमा मैले लाग्नु थालेको छ र आजभोलि ओ बर हेर्न थाल्छु भनेर भन्दै थियो क्या खाउ त्यसले रिपिट गरी गरी हेर्छु पुरानो भिडियो नजिक हेर्छु भनेर भने क्या पुल्लु भाइले पनि त्यस्तै त्यस्तै भन्यो क्या ड्यार लास्ट रमाइलो हुन थालेको छ, 12 बजी उठेर म तपाईँको राति भ्लग हेर्छु यार भनेर भने क्या, अनि प्रिन्स भाइहरू भयो लक्की भाइहरू भयो त्यो भाइहरूले नि ओपर क्या हिजो कल गरेको थियो मलाई होइन, आज फेरि गएर अब भयो भने कल गर्छु, भाइहरूले अति भन्दै थियो क्या मलाई दाइ यार भिडियो चाहिँ हाल्न स्टप नगर्नु दाइ तपाईँको ओभर राम्रो हुन थालिरहेको छ यार दाइ भ्युजहरू पनि राम्रो आउँदैछ यस्तो भन्दै नयाँ म त सास धेरै बेर रोक्दिनँ होइन छाती चाहिँ खुलाएर एकछिन देखाइदिएको त्यो नाटक गरिदिएको, तर गाइस यति गर्दै आजको भिडियो इन्ड भयो, थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइस।